हेलो साथीहरू आजको भिडियोमा स्वागत छ तपाईहरुलाई। साथीहरू आजको भिडियोमा मैले तपाईहरुको लागि टप 15 बेस्ट एन्ड्रोइड एप्लिकेसन लिएर आएको छु है त। टप अनि यिनीहरु साथीहरू सबै क्र्याक भर्जन एप्लिकेसनहरु हुन् अनि सबै प्रिमियम भर्जन एप्लिकेसनहरु हुन्। साथीहरू यो एप्लिकेसन यति इम्पोर्टेन्ट छ सबैको लागि कि तपाईहरुले यो एप्लिकेसनको बारेमा बुझ्नुहुन्छ अनि तपाईले आफै डाउनलोड गर्नुहुन्छ अनि यो सबै एप्लिकेसन सबैको मोबाइलमा छैन साथीहरू है त। म तपाईहरुलाई आज यो सबै एप्लिकेसनको लिंक डिस्क्रिप्सनमा दिइहाल्छु, तपाईहरुले मन पर्यो भने डाउनलोड गर्नु होला। साथीहरू अनि आजको यो भिडियो साथीहरू एकदमै इम्पोर्टेन्ट छ किनकि यसमा जुन लास्टको टप 10 11 12 13 14 15 वटा जुन नम्बरको एप्लिकेसनहरु छ नि त्यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू है त। ल साथीहरू आजको भिडियो टाइम वेस्ट नगरेर किन आजको भिडियो स्टार्ट गरौँ। साथीहरू आजको नम्बर 1 एप्लिकेसनको नाम हो इन्स्टाग्राम है त। साथीहरू तपाईहरुलाई थाहा छ इन्स्टाग्रामको पनि क्र्याक भर्जन हुन्छ के। तपाईहरुले यदि इन्स्टाग्रामको क्र्याक भर्जनले साथीहरू डाउनलोड गर्नुहुन्छ नि त यसको खुबी के हो भनेपछि तपाईले कुनै पनि फोटो र भिडियोले एकैछिनमा डाउनलोड गर्न सक्नुहुन्छ कि जस्ट 1 क्लिक ओके। जस्तो कि यसमाको जुन पनि फोटो छ यदि भिडियो छ जस्तो कि यो भिडियोमा डाउनलोड गर्न चाहन्छु यता हेर्न सक्नुहुन्छ साइडमा एउटा डाउनलोडको अप्सन छ, बस मैले यसमा क्लिक गर्छु अनि यो डाउनलोड स्टार्ट गरिदिन्छ। त्यसपछि यो मेरो इन्टरनलमा गएर सेभ भइहाल्छ साथीहरू है त। साथीहरू यो इन्स्टाग्रामको क्र्याक भर्जन हो। तपाईले यहाँदेखि जति पनि भिडियोहरु फोटोहरु डाउनलोड गर्न सक्नुहुन्छ अनलिमिटेड, यसमा केही पनि रुकावट छैन साथीहरू ओके। साथीहरू यो क्र्याक भर्जन हो। साथीहरू यदि यो एप्लिकेसन चाहिन्छ भने तपाईले लिंक डिस्क्रिप्सनमा गएर लिंक हेर्नु होला अनि त्यहाँ मैले डिस्क्रिप्सनमा लिंक दिइहाल्छु साथीहरू हाम्रो नम्बर 2 एप्लिकेसनको नाम हो क्यापकट। साथीहरू क्यापकट पुरा मतलब प्रोफेसनल भिडियो एडिटिङको लागि युज हुन्छ ओके। तपाईले क्यापकटलाई डाउनलोड गर्नु होला। त्यसपछि साथीहरू यदि मैले कुनै पनि प्रोजेक्ट लिन्छु यसमा के फिचर छ म त्यो भन्छु तपाईलाई। जस्तो कि साथीहरू तपाईले कुनै पनि भिडियोको ब्याकग्राउन्डले रिमुभ गर्न सक्नुहुन्छ के। जस्तो कि यो मान्छेको ब्याकग्राउन्ड रिमुभ गर्नु छ मैले यसमा क्लिक गर्छु, त्यसपछि यता साइडमा आउनुहुन्छ भने यसमा लेखेको छ रिमुभ ब्याकग्राउन्ड है त। त्यसपछि तपाईले रिमुभ ब्याकग्राउन्ड गर्नुहुन्छ भने यसले प्रोसेस स्टार्ट गरिदिन्छ अनि त्यसपछि यसले पछाडिको ब्याकग्राउन्डले रिमुभ गरिदिन्छ। यो अटोमेटिक हुन्छ साथीहरू है त। त्यसपछि साथीहरू यसमा अरु पनि फिचरहरु हुन्छन् जस्तो कि यसमा स्टाइलहरु छ, तपाईको जुन स्टाइल तपाई राख्न चाहनुहुन्छ त्यो स्टाइल राख्न सक्नुहुन्छ है त। त्यसपछि साथीहरू यसमा अरु पनि फिचरहरु छन् जस्तो कि एक्सट्र्याक्ट अडियोले पनि यहाँदेखि निकाल्न सक्नुहुन्छ अनि फिल्टर्सहरु पनि साथीहरू यसमा टन्नै छ के पुरा। जस्तो कि मुभिजको फिल्टर्स अनि यो सबै फिचर्सहरु यसमा अटोमेटिकली आफै रहन्छ। त्यसपछि साथीहरू यसमा सबैभन्दा राम्रो मलाई के लाग्यो भनेपछि यसमा हुन्छ ओभरले भन्ने के अथवा एनिमेसन पनि हुन्छ साथीहरू। एनिमेसन के तपाईले यदि कुनै टेक्स्ट राख्नुहुन्छ अनि त्यसले पनि एनिमेसन गर्न सक्नुहुन्छ के, यस्तो एनिमेसन जस्तो कि यो भिडियोको यस्तो घुमाएर है त साथीहरू। त्यसपछि हाम्रो यसमा अरु पनि फिचरहरु छ, म देखाउँछु तपाईहरुलाई एकैछिन रोक्नु। त्यसपछि यसमा अरु के फिचरहरु छ भनेपछि यहाँ टेक्स्टको इफेक्टहरु छ। इफेक्टहरुमा साथीहरू इफेक्टमा यसमा अनलिमिटेड इफेक्टहरु छ। एकैछिन हेर्नु है यता हेरौँ त हेर्नु यो फोटोको लागि यसमा मतलब अलि स्टार जस्तो चम्किन्छ त्यो हुन्छ। म पहिला यो बन्द गर्छु। त्यसपछि मिटियर शावर पनि हुन्छ। त्यसपछि तपाईको यो पनि छ। त्यसपछि तपाईको यो ब्लर वर साथीहरू यसमा सबै मतलब सबै जुन फिचरहरु हुन्छ नि यसमा सबै छ के। तपाईले यसले युज गर्न सक्नुहुन्छ। यो साथीहरू प्रोफेसनल भिडियो एडिटिङको लागि हुन्छ। यदि तपाईले आफ्नो कुनै पनि फोटो भिडियोलाई यदि तपाईले एकदम राम्रो एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ साथीहरू। यो एप्लिकेसन युज गर्नुस्। त्यसपछि मलाई कमेन्टमा भन्नु होला कि कस्तो लाग्यो तपाईले यो एप्लिकेसन है त साथीहरू। हाम्रो नम्बर 3 एप्लिकेसनको नाम हो डिज्नी प्लस। साथीहरू यदि तपाईहरुले एनिमी हेर्नुहुन्छ यदि कार्टुन हेर्न चाहनुहुन्छ भने तर सबै इंग्लिशमा हुन्छ साथीहरू है त तपाईहरुले डिज्नी प्लसको क्र्याक भर्जन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। सबै यता जस्तो कि मैले यता डाउनलोड गरेछु क्र्याक भर्जन यसको। तपाईले डिज्नी प्लसको क्र्याक भर्जन साथीहरू सबै दुनियाभरको जुन एनिमीहरु हुन्छ नि तपाई हेर्न सक्नुहुन्छ। जस्तो कि हेर्न सक्नुहुन्छ यो सबै छ द फ्ल्याश, लोकी जो भर्खरै आछ, तपाईको लुसिफर, सुपरम्यान एन्ड द फाल्कन, त्यसपछि र्याग्नारोक अनि द ह्यान्डमेड्स, वान्डाभिजन यो सबै साथीहरू मुभीहरु छ। तपाईले एचडीमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। यहाँदेखि तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ के। जस्तो कि मैले यो अनवर्ड भने सिरिज हेर्न मन लाग्यो तपाईले यता वाच नाउमा गर्नुहुन्छ। त्यसपछि वाच नाउमा गरिसकेपछि यता लिंकहरु आउँछ है त। एकैछिन रोकौँ हामीहरु। साथीहरू हेर्न सक्नुहुन्छ यो लिंकहरु आइसक्यो। त्यसपछि मैले गर्छु एउटालाई डाउनलोड है त। यसमा क्लिक गर्छु तपाईको यता अप्सन आउँछ। यदि प्ले गर्न चाहनुहुन्छ प्ले गर्न सक्नुहुन्छ।
प्ले विथ सबटाइटलको अप्सन छ, प्ले विथ एक्सटर्नल भिडियोको अप्सन छ, प्ले विथ डाउनलोड विथ एडिएम। साथीहरू यदि एडिएमदेखि डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले एडिएमदेखि पनि गर्न सक्नुहुन्छ कि एडिएम भनेको एडभान्स डाउनलोड म्यानेजर। तपाईँले गुगल प्ले स्टोरमा जानुपर्छ, एडिएम टाइप गर्नुपर्छ, त्यसपछि त्यो एडिएम भन्ने फाइल आउँछ। त्यसपछि तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको एडिएमदेखि यो डाउनलोड हुन्छ। त्यसपछि वान डाउनलोड म्यानेजर पनि हुन्छ। ओके साथीहरू, तपाईँले यहाँदेखि कुनै पनि फिल्महरू डाउनलोड गर्न सक्नुहुन्छ कि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ है त। सो साथीहरू, यसमा तपाईँले अनलिमिटेड मुभीहरू पाउनुहुन्छ कि सबै मुभीहरू वेब सिरिजहरू पाउनुहुन्छ। ओके, यदि तपाईँहरूले कार्टुन यदि एनिमी मनपर्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि। तर साथीहरू सबै यहाँको इङ्ग्लिसमा हुन्छ के। सो यदि इङ्ग्लिस तपाईँले बुझ्नुहुन्छ, सबटाइटल बुझ्नुहुन्छ भने तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ साथीहरू है त। साथीहरू, हाम्रो नम्बर 4 एप्लिकेसनको नाम हो द गार्जियन है त। साथीहरू, द गार्जियन भनेको यो एउटा यस्तो एप्लिकेसन हो, यदि तपाईँहरूले नोभल्स पढ्न मन लाग्छ, यदि न्युज पढ्न मन लाग्छ, सुन्न मन लाग्छ है त, तपाईँले यहाँदेखि पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा साथीहरू तपाईँको दुनियाँभरको न्युजहरू हुन्छ कि मतलब सबै कन्ट्रीको न्युजहरू हुन्छ तपाईँले। ओके, यहाँदेखि हेर्न सक्नुहुन्छ। जस्तो कि न्युयोर्कको न्युजहरू छ, फ्रान्सको न्युजहरू छ, च्याम्पको न्युजहरू छ, क्याथरिन सिरो। यसमा जुन यो सबै न्युजहरू छ नि साथीहरू, यो सबै धेरै जस्तोले यसलाई युज गर्छन् एज अ मतलब प्रोजेक्ट बनाउनको लागि के। ओके, त जस्तो हेर्न सक्नुहुन्छ यहाँ लाइभ छ यो कोभिड ब्राजिल पासेस 50,000 500,000 कोरोना भाइरस डेथ्स यङ पिपुल। तपाईँले साथीहरू यहाँदेखि सबै न्युजहरू दुनियाँको हेर्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँदेखि लाइभमा पनि गएर हेर्न सक्नुहुन्छ। जस्तो कि लाइभ हेर्न सक्नुहुन्छ अहिले कस्तो छ भनेपछि न्युज सपोर्ट स्पोर्टको बारेमा छ तपाईँको। अनि के भन्छ त्यो जुन फन्नी छ त्यो ड्यास द वर्ड। जस्तो कि म एउटा क्लिक गर्छु अनि एउटा देखाउँछु तपाईँहरूले कि कस्तो हुन्छ भनेर। यो लाइभ हो त, हामी जान्छन् यता कुनै पनि न्युज हेर्छन्। जस्तो कि यो हङ्गेरी फ्रान्स 1-1। साथीहरू यो हेर्न सक्नुहुन्छ, यो सबै न्युज हो के, मतलब हाम्रो देशको होइन विदेशहरूको न्युज हो। यदि वर्ल्ड वाइडको न्युज पढ्न चाहनुहुन्छ, त्यहाँदेखि यदि इन्फर्मेसन निकाल्न चाहनुहुन्छ भने तपाईँले यो एप्लिकेसनले युज गर्न सक्नुहुन्छ, द गार्जियन है त साथीहरू। द गार्जियन एप्लिकेसनले सबै न्युजहरूको राख्छ कि मतलब रेकर्डहरू राख्छ। तपाईँले यहाँदेखि यो न्युजहरूले आफ्नो प्रोजेक्टमा काम गर्न सक्नुहुन्छ। ओके साथीहरू। साथीहरू, हाम्रो नम्बर 5 एप्लिकेसनको नाम हो हाइबरनेटर। साथीहरू, यदि तपाईँको मोबाइल ह्याङ गर्छ, यदि तपाईँको मोबाइल धेरै नै ह्याङ गर्छ, तपाईँको मोबाइल चल्दैन, तपाईँको मोबाइल स्टक भइहाल्छ नि, त तपाईँले हाइबरनेटरदेखि त्यो सबै एप्लिकेसनले बन्द गर्न सक्नुहुन्छ। त्यसपछि त्यो एप्लिकेसनले तपाईँले कहिले डिस्टर्ब गर्दैन साथीहरू है त। जस्तो कि कुनै पनि कहिले हुन्छ नि कि मोबाइल ह्याङ भइहाल्छ अनि मोबाइल चल्दैन, बिचमा धेरै स्टप हुन्छ नि, त तपाईँले हाइबरनेटर भन्ने एप्सले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, यो क्र्याक भर्जन हो। किन भन्छु भनेपछि जस्तो कि मैले यो एप्लिकेसनले खोल्छु है त, त्यसपछि यता माथि लेखेको हुन्छ हेर्नु त लन्च्ड एप है त। लन्च्ड एप मतलब तपाईँको अहिले ब्याकग्राउन्डमा 10वटा एप चलिरहेको छ क्या, तपाईँलाई थाहा छ नि 10वटा एप चलिरहेको छ। तर यदि मैले सिस्टम एप्सले पनि खोल्छु नि, यता अन गर्छु नि, त अहिले हेर्नु होला लन्च्ड एप्सको नम्बर बढ्छ है। यता हेर्न सक्नुहुन्छ 136 नम्बर बढेछ, मतलब 136वटा पुरा सिस्टम एप्स र हाम्रो युजर एप्स चलिरहेको छ क्या। ओके, तपाईँले यता लिस्ट पनि हेर्न सक्नुहुन्छ, एज स्क्रिन यो सबै चलिरहेको छ क्या ब्याकग्राउन्डमा। तपाईँले एकैचोटि यो क्लिक गरिसकेपछि यो सबै एप्लिकेसनहरू बन्द हुन्छ। त्यसपछि तपाईँको मोबाइल ह्याङ गर्दैन। त्यसपछि तपाईँले जुन पनि एप्लिकेसन खोल्नुहुन्छ, पब्जी खोल्नुहुन्छ, जे पनि खोल्नुहुन्छ, त्यो एकदमै स्मुथ तरिकाले चल्छ साथीहरू है त। त्यसपछि तपाईँको मोबाइल कहिले पनि ल्याग गर्दैन, फ्रेम ड्रप गर्दैन, हजुरको मोबाइल कहिले पनि स्टप हुन्न कि अनि स्टक हुन्न साथीहरू है त। साथीहरू, हाम्रो नम्बर 6 एप्लिकेसनको नाम हो लेयर पेन्ट एचडी। साथीहरू, जस्तो कि हाम्रो कम्प्युटरमा पेन्ट ब्रस हुन्छ नि ड्रइङ गर्नको लागि न, त्यस्तै हाम्रो मोबाइलको लागि पनि एउटा एप्लिकेसन छ जो हो पेन्ट ब्रस है त। साथीहरू, यहाँदेखि तपाईँले एकदमै पुरै इजी तरिकाले कुनै पनि ड्रइङ गर्न सक्नुहुन्छ के साथीहरू। ओके, जस्तो कि म तपाईँले कुनै पनि ड्रइङ गरेर देखाउँछु है त। यता हेर्न सक्नुहुन्छ, एउटा म मान्छे बनाएर छु है त। त्यसपछि सिम्पल हो अनि त्यसपछि यता के भन्छ बकेट भन्ने हुन्छ, ग्रेडियन्ट हुन्छ। त मैले यहाँ बकेट हाल्छु, मतलब यतादेखि कलर चुज गर्न सक्नुहुन्छ। यतादेखि म येल्लो चुज गर्छु अनि येल्लोमा हालिदिन्छु, किन येल्लोमा हालिदिन्छु। त्यसपछि यता ग्रिनले हालिदिन्छु। त्यसपछि यता मैले हालिदिन्छु रेडले, यता रेडले हालिदिन्छु। अनि साथीहरू, त्यसपछि साथीहरू यता तपाईँ जुम पनि गर्न सक्नुहुन्छ कि एकदम जुन के। तपाईँले यदि ड्रइङ गर्ने मन छ भने साथीहरू तपाईँले यहाँदेखि जो गर्न सक्नुहुन्छ साथीहरू है त। ब्रसमा चुज गर्छु अनि ब्रस यता बनाउँछु। म यसले पहिला चुज गर्छु ब्ल्याक, त्यसपछि यता ब्ल्याक गर्छु है त। साथीहरू हेर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले ड्रइङ बनिहाल्छ कि तपाईँको है त।
यस साथीहरू यो एप्लिकेसन यति मलाई इन्ट्रेस्टिङ लाग्यो के भनौँ कि तपाईँले यहाँदेखि मतलब यदि एप्लिकेसन यदि तपाईँले ड्रइङमा इन्ट्रेस्ट छ भने तपाईँले योदेखि ड्रइङ गर्न सक्नुहुन्छ साथीहरू है त। साथीहरू हाम्रो नेक्स्ट एप्लिकेसनको नाम हो नेटफ्लिक्स। साथीहरू नेटफ्लिक्सको मैले क्र्याक भर्जन डाउनलोड गरेको छु। तपाईँहरूले थाहा होला कि नेटफ्लिक्सले पे गरेर चलाउन सकिन्छ, तर नेटफ्लिक्सको क्र्याक भर्जनमा के हुन्छ भनेपछि तपाईँले सबै मुभिजहरू सबै वेब सिरिजहरू तपाईँले बिना पे गरेर हेर्न सक्नुहुन्छ। तपाईँले यसमा फुल एचडी मुभीहरू पनि पाउनुहुन्छ, जुन भर्खरै रिलिज भएको पनि पाउन सक्नुहुन्छ। जस्तो कि म तपाईँले एउटा डेमो देखाउँछु, यस्तो हेर्न सक्नुहुन्छ। जस्तो कि मलाई अस्ति नै एउटा फिल्म हेर्न मन थियो, त्यसको नाम हो रे एन्ड द लास्ट ड्रागन। साथीहरू त्यो पनि आएको थियो, हेर्नुहोस् 2021 को मुभी हो। यो त मुभी मलाई साथीहरू एकदमै मन परेको थियो, यो त खत्रै मुभी थियो। त्यसपछि तपाईँले लोकी रे अनि त्यसपछि मतलब सबै मुभीहरू पाउनुहुन्छ कि यसमा। वान्डा भिजनको वेब सिरिजहरू यता राइट क्लिक गर्नुहुन्छ भने यता तपाईँ हेर्न सक्नुहुन्छ एनिमी भन्ने क्या। यता एनिमेसनहरू पनि सबै हुन्छ कि, डेमन स्लेयर, मोन्स्टर, पिटर, जस्टिस, सोल अनि यता हेर्न सक्नुहुन्छ सबै। साथीहरू यसले डाउनलोड पनि गर्न सक्नुहुन्छ। साथीहरू यो क्र्याक भर्जन हो है त, यसले डाउनलोड गर्नुहोस्, त्यसपछि हेर्नुहोस्, न त फेरि तपाईँ अनलाइन पनि हेर्न सक्नुहुन्छ। टिभी सोमा पनि जानुहुन्छ भने टिभी सोजको जुन वेब सिरिजहरू हुन्छ नि त्यो। अनि यसमा तपाईँले इभन ड्रागन बलको पनि पाउनुहुन्छ, ड्रागन बलको सिरिजहरू, ड्रागन बल टुर्नामेन्टको पनि सिरिजहरू छ यसमा। TURNAMENT ड्रागन बल सुपर टुर्नामेन्ट, ड्रागन बल सुपर हुन्छ, सुपर ड्रागन बल सुपर SUPER यता हेर्न सक्नुहुन्छ। ड्रागन बल ब्रोली जुन मुभी आएको छ त्यो पनि छ। ड्रागन बलको टुर्नामेन्ट सबै ड्रागन बलको सिरिजहरू यदि तपाईँहरूले मनपर्छ भने, यदि एनिमी हेर्न चाहनुहुन्छ भने, वेब सिरिजहरू हेर्न चाहनुहुन्छ भने यसमा साथीहरू सबै हुन्छ कि। टिभी सोजमा गएर तपाईँले जुन पपुलर वेब सिरिजहरू हुन्छ नि, जस्तो कि र्याग्नारोक अनि तपाईँको वान्डाभिजन, फियर, लेगेसी, यो तपाईँको साथीहरू डिज्नी प्लस जस्तै हो, तर डिज्नी प्लसमा मात्र एनिमी देखिन सकिन्छ। यसमा तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ कि, इभन फिल्महरू पनि हेर्न सक्नुहुन्छ। तपाईँ यदि एभेन्जर्स टाइप गर्नुहुन्छ भने एभेन्जर्सको फुल एचडी मुभीहरू पनि पाउन सक्नुहुन्छ। एभेन्जर्स इन गेम टाइप गर्छु भने एभेन्जर्सको इन गेम आउँछ, हेर्नु त। यदि रिज्युम गर्छु त्यसपछि एउटा लिङ्क आउँछ, लिङ्कदेखि तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ साथीहरू है त। साथीहरू यो यसको क्र्याक भर्जन हो, यदि चाहियो भने तलदेखि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू है त। ल साथीहरू अब हाम्रो नम्बर 8 एप्लिकेसनको नाम हो मोसन लुप। साथीहरू मोसन लुप एउटा बहुतै इन्ट्रेस्टिङ एप्लिकेसन हो के। मोसन लुपमा तपाईँले कुनै पनि फोटोले एनिमेट गर्न सक्नुहुन्छ। जस्तो कि मलाई एउटा मोसन लुप एप खोल्छु साथीहरू, यो क्र्याक भर्जन हो। म यसको डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु त। अनि त्यसपछि यदि मैले कुनै पनि प्रोजेक्ट, जस्तो कि यही प्रोजेक्ट म खोल्छु ओके सुरुवाला, अनि तपाईँले यहाँदेखि एनिमेसन दिन सक्नुहुन्छ कि। जस्तो कि यो एउटा मात्र सिम्पल इमेज हो है त, यदि सिम्पल इमेज हो त्यसपछि यदि मैले यता राइट क्लिक गरेर यता हेर्न सक्नुहुन्छ। जस्तो कि माथि जुन बादल छ नि, त स्काईमा क्लिक गर्छु त तपाईँले कुनै पनि स्काई एकैछिनमा ल्याउन सक्नुहुन्छ। त्यो साथीहरू तपाईँले आफ्नो फोटोमा पनि गर्न सक्नुहुन्छ है त। यो मात्र एउटा डेमो हो है त साथीहरू ओके। यता हेर्न सक्नुहुन्छ, यदि म जुन स्काईले सिलेक्ट गर्छु त्यो त्यस्तै स्काईको भइहाल्छ है साथीहरू, यो हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यसमा अरू छ, जस्तो कि एनिमेट भन्ने के। एनिमेट भन्ने के हो, जस्तो कि तपाईँले यो पाथ छ नि, यो पाथले सिलेक्ट गर्नु, त्यसपछि यो सबै मैले पहिलेदेखि गरेको छु, यो सबै म एकछिन रिमुभ गरिदिन्छु, सब रिमुभ गरिदिन्छु किनकि यो ल। जस्तो कि मैले यो पाथले बनाउँछु, त्यसपछि यो माथिदेखि तल ल्याइदिन्छु, माथिदेखि तल ल्याइदिन्छु है त। अनि तपाईँले प्ले गर्नुहुन्छ नि त माथिदेखि तल प्ले हुन्छ, हेर्नु त ओके। त्यसपछि साथीहरू एङ्कर भनेको यो स्टप गरिदिन्छ क्या। जस्तो कि यसले मैले यहाँदेखि यता लगाउँछु, तब यो मुभ हुन्न, हेर्नु त। यो गर्छु भने यो मुभ हुन्न है त, हेर्नु मात्रै यो मुभ हो क्या। त्यसपछि तपाईँको जियोमेट्रिक सेप पनि हुन्छ। जस्तो जियोमेट्रिक सेप भनेको कुन तरिकाले तपाईँले मुभ गर्न चाहनुहुन्छ। जस्तो कि मैले यसलाई मुभ गराइदिएँ, यस्तो अनि यस्तो है त, मतलब साँप बनाइदिउँ है त। त्यसै प्ले गर्छु भनेपछि यस्तो भइरहेछ नि साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू यसले तपाईँले एज अ फन युज गर्न सक्नुहुन्छ। यसमा अरू पनि छ, स्पिड पनि यसको कन्ट्रोल गर्न सक्नुहुन्छ। फ्रिज, जुन कुराले फ्रिज गर्नु छ नि तपाईँले त्यसको माथि मतलब प्रेस गरिदिनै भइहाल्छ। अनि अनफ्रिज भनेको जसले मुभ गर्नु छ, त्यसपछि लुप, त्यसले कतिपटक मुभ गर्नु छ त्यस्तो गर्न सक्नुहुन्छ। अनि यसमा अरू पनि इफेक्टहरू पनि छ साथीहरू नि त। यो इफेक्टहरू मलाई बहुत छ लाग्यो क्या। जस्तो कि मैले यो फर्स्टमा चुज गर्छु अनि प्ले गर्छु है त, हेर्नु सक्नुहुन्छ। यसमा एउटा मान्छे उभिएर त्यसको माथिदेखि खै के गरिरहेछ। अनि यो सबै छ, तपाईँले चुज गर्न सक्नुहुन्छ एरियालाई। अनि यो सबै छ,
यो सबै साथीहरू यसमा बहुत धेरै इफेक्टहरू छ किनकि साथीहरू यो क्र्याक भर्जन हो। तपाईँले यसमा सबै कुरा मतलब सबै ओपन हुन्छ कि सबै फ्री हुन्छ। यसमा स्मोक इफेक्ट पनि छ, हेर्नु त स्मोक इफेक्ट। मलाई त स्मोक इफेक्ट एकदम सही लाग्यो त्यो। ए रातो छ, सबै छ साथीहरू नि त। अनि यो स्टार इफेक्ट जुन मैले पहिले सुरुमा हालेको थिएँ, जति बढाउनु हुन्छ त्यति बढाउन र कम पनि गर्न सक्नुहुन्छ। त्यो साथीहरू मोसन लिप एउटा यदि तपाईँले आफ्नो फोटोले मात्रै यदि एकदम इन्ट्रेस्टिङ बनाउन चाहनुहुन्छ नि त तपाईँले मोसन लिप युज गर्न सक्नुहुन्छ। यता अरू पनि छ लिप एलिमेन्ट भन्ने के, तपाईँले यसमा एलिमेन्ट पनि थप्न सक्नुहुन्छ। जस्तो यो एलिमेन्ट मैले यसले राखिदिन्छु यता है त, यी फायरवाला एलिमेन्ट है त साथीहरू। तपाईँहरूले यसले आफ्नो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ के है त। अनि बिट लुप्स पनि छ, बिट लुप्स यो सबै बिट लुप्स पनि छ। यस्तो म्युजिक पनि आउँछ साथीहरू। अनि त्यसपछि तपाईँको इडिएम भन्ने छ, यो यसमा म्युजिक पनि हाल्न सक्नुहुन्छ। अनि एमबिएस पनि छ यस्तो। त्यसपछि तपाईँको क्यामेरा एफेक्ट्स छ, जस्तो क्यामेरा कसरी हालिन्छ यस्तो। अनि त्यसपछि फिल्टर्सहरू छन् तपाईँको। त्यसपछि एडजस्ट गर्न सक्नुहुन्छ ब्राइटनेसले, यसको ब्राइटनेसले एडजस्ट गर्न सक्नुहुन्छ, कन्ट्रास्टले एडजस्ट गर्न सक्नुहुन्छ। यस्तो हेर्न सक्नुहुन्छ एकदम खतरा देखिरहेछ। सो साथीहरू यो मोसन लिप एकदमै इन्ट्रेस्टिङ एप्लिकेसन हो कि तपाईँहरूले डाउनलोड गर्नु होला अनि चलाउनु होला, हेर्नु होला कस्तो लाग्यो तपाईँलाई त। साथीहरू हाम्रो नम्बर 9 एप्लिकेसनको नाम हो पावर डाइरेक्टर। साथीहरू पावर डाइरेक्टर मैले यो लिस्टमा किन राखेको छु भनेपछि यसमा साथीहरू बहुत धेरै एप्लिकेसनहरू मतलब यसमा धेरै फिचरहरू छन् क्या। यो साथीहरू क्र्याक भर्जन हो त्यसैले यसमा बहुत धेरै फिचरहरू छन्। जस्तो कि मैले पावर डाइरेक्टरले खोल्छु है त। अनि यसमा के फिचरहरू छ म तपाईँलाई देखाउँछु है त। पावर डाइरेक्टरले खोलिसकेपछि यदि मैले कुनै पनि न्यू प्रोजेक्ट क्लिक गर्छु, त्यसपछि 16:9 को प्रोजेक्ट लिन्छु अनि त्यसपछि कुनै पनि भिडियो चुज गर्छु। जस्तो कि यता गएर म यो भिडियोले चुज गर्छु अनि यसले प्लस गरेर यता राख्छु। अनि साथीहरू त्यसपछि तपाईँले यता बाहिर आएर स्टक भिडियो जुन छ नि, स्टक भिडियोमा जानुहुन्छ नि त तपाईँले यसमा धेरै फ्रीमा पाउने भिडियोहरू पाउनुहुन्छ क्या। यता हेर्न सक्नुहुन्छ धेरै भिडियोहरू छ क्या, धेरै फोटोहरू छ, भिडियोहरू छ, तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ क्या। जस्तो कि म तपाईँले एउटा देखाउँछु है। जस्तो कि सुरुको देखाउँछु। सुरुको नदेखाऊँ, डाउनलोडै गरिदिउँ के हुन्छ। ल साथीहरू यो डाउनलोड हुन अलिक टाइम लिन्छ साथीहरू है, त्यसैले अलिकति वेट गर्नु होला किनकि डाउनलोड भइसकेपछि मात्रै चल्छ है। हेर्न सक्नुहुन्छ माथि ग्रिनको कलरको अलिकति देखिरहेछ अनि यो एकछिनमा डाउनलोड हुन्छ है साथीहरू। ल यसले मैले सुरुमा राख्छु है, यता हेर्न सक्नुहुन्छ अहिले। ल डाउनलोड भइरहेछ 24 सेकेन्डको साथीहरू। तपाईँले यसले काट्न पनि सक्नुहुन्छ है। अनि यसैमा क्लिक गरेर प्लसमा क्लिक गर्छु त यो सुरुमा अटोमेटिक आइहाल्छ है त। त्यसपछि मैले भिडियोले प्ले गर्छु है त। हेर्न सक्नुहुन्छ सुरुमा यो भिडियो आइगयो साथीहरू। यसको साउन्ड अर्कै छ, तपाईँ सुन्नुहुन्छ भनेपछि हाँस्नुहुन्छ होला। त्यसपछि साथीहरू तपाईँको यता ओभरले जुन हुन्छ नि, ओभरलेमा के हुन्छ भनेपछि तपाईँले यसैको माथि केही थप्न सक्नुहुन्छ क्या। जस्तो कि मैले एउटा यो फायरवाल लिन्छु अनि डाउनलोड गर्छु अनि फायरवाला डाउनलोड हुन टाइम लिन्छ, त्यसैले मैले अर्को चुज गर्छु, यो चुज गर्छु अनि यसले गरिदिन्छु क्यान्सल। साथीहरू यो फिक्सन इफेक्ट्सहरूले डाउनलोड हुन टाइम लिन्छ साथीहरू है त। हेर्न सक्नुहुन्छ म सुरुवाला डाउनलोड गर्छु, फायरवाला डाउनलोड हुन अलिक टाइम लिन्छ, त्यसले क्यान्सल गरिदियो। साथीहरू बहुत छिटो हुन्छ कि मतलब कुनै जुन हुँदैन नि त्यो एकछिन टाइम लिन्छ साथीहरू, तपाईँ वेट गर्नु होला तर त्यो डाउनलोड हुन्छ किनकि यो क्र्याक भर्जन तपाईँले सबै कुरा फ्रीमा पाउनुहुन्छ क्या, A to Z फ्रीमा है त। त्यसपछि यो एकैछिन डाउनलोड हुन्छ, म देखाउँछु तपाईँले यो कसरी काम गर्छ भनेर। ल भइरहेछ, ल हेर्न सक्नुहुन्छ यो भइसक्यो। त्यसपछि यसैमा क्लिक गरेर प्लसमा क्लिक गर्छु अनि माथि हाल्छ। त्यसपछि यता कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, यसले ठुलो सानो पनि गर्न सक्नुहुन्छ है। जस्तो कि म तपाईँलाई यो प्ले गरेर देखाउँछु कस्तो आएको छ इफेक्ट। मतलब यस्तो इफेक्ट आएको छ हेर्नु त, अलिकति यस्तो है साथीहरू। मतलब कि तपाईँले सबै ओभरले इफेक्टहरू यसमा युज गर्न सक्नुहुन्छ कि। यसमा कुनै पनि मतलब प्रिमियम भर्जन तपाईँलाई डाउनलोड गर्नु पर्दैन, तपाईँले केही पनि गर्नु पर्दैन कि। पावर डाइरेक्टर पनि एउटा एकदमै राम्रो भिडियो एडिटिङ टुल हो कि। यदि तपाईँले राम्रो भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईँले यो पावर डाइरेक्टर युज गर्न सक्नुहुन्छ साथीहरू है त।
साथीहरू त्यसपछि हाम्रो नम्बर 10 एप्लिकेसनको नाम हो प्रिज्मा। साथीहरू प्रिज्मा एप्लिकेसनमा तपाईँले कुनै पनि मान्छेको जुन फोटोहरू हुन्छ नि त्यसले आर्ट एन्ड ग्यालेरीमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू है त। जस्तो कि मैले प्रिज्मा भन्ने एप्लिकेसनले खोलिसकेको छु, त्यसपछि मलाई नेक्स्टमा क्लिक गर्छु, अनि त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्छु, अनि फेरि नेक्स्टमा क्लिक गर्छु, अनि यता साथीहरू हेर्न सक्नुहुन्छ यसमा के लेखेको छ 500+ युनिक आर्ट स्टाइल्स के। तपाईँले 500+ युनिक आर्ट स्टाइलहरू पाउनुहुन्छ कि फ्रीमा, किनकि साथीहरू यो क्र्याक भर्जन हो के। ओके, त्यसपछि फेरि मैले नेक्स्टमा क्लिक गर्छु, अनि यता तपाईँको साइन इनको अप्सन भन्छ, तपाईँले यता माथि स्किप लेखेको छ स्किपमा क्लिक गर्नु होला, अनि त्यसपछि तपाईँले यसको पर्मिसन माग्छ, अनि पर्मिसन दिनु होला, नो थ्याङ्क्समा क्लिक गर्नु होला। त्यसपछि साथीहरू तपाईँले यता कुनै पनि फोटो चुज गर्न सक्नुहुन्छ। मैले यो फोटो चुज गर्छु है साथीहरू, त्यसपछि मैले यस नेक्स्टमा क्लिक गर्छु। त्यसपछि यता हेर्न सक्नुहुन्छ ब्युटिफुल लेन्स अनि ड्र्यागन अनि यो सबै साथीहरू यही सबै आर्ट हो क्या। जस्तो कि मैले यो डालस भन्ने एप्सले क्लिक गर्छु, अनि यसले कन्भर्ट गरिदिन्छ मेरो फोटोले यस्तोमा है त साथीहरू। अनि साथीहरू यसमा बहुत धेरै छ क्या, यता हेर्न सक्नुहुन्छ यसमा बहुत धेरै छ क्या। तपाईँले जस्तो कि यो डेरी फेरेल नै चुज गर्नुहुन्छ भने तपाईँको इमेज डेरी फेरेलमा गइहाल्छ, यी हेर्न सक्नुहुन्छ। अनि यो टोकियो भन्ने छ तपाईँको। अनि साथीहरू तपाईँले यता कन्ट्रोल पनि गर्न सक्नुहुन्छ भन्छ नि, यता गएर तपाईँले ब्राइटनेसले कन्ट्रोल गर्न सक्नुहुन्छ, अनि कन्ट्रास्टले कन्ट्रोल गर्न सक्नुहुन्छ, यस्तो मतलब साथीहरू तपाईँले यसले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। ओके साथीहरू, त प्रिज्मा एप्लिकेसनले एकचोटि युज गर्नु होला। यसको क्र्याक भर्जन म लिङ्कमा डिस्क्रिप्सनमा दिइहाल्छु साथीहरू, त्यहाँदेखि डाउनलोड गर्नु अनि एकचोटि ट्राई गर्नु, अनि भन्नु होला कस्तो मन पऱ्यो कि मन परेन। साथीहरू अब हाम्रो 11 नम्बर एप्लिकेसनको नाम हो रिफेस। साथीहरू रिफेस भन्ने एप्लिकेसन मलाई एकदमै सही लाग्यो, किनकि तपाईँले रिफेसमा जस्तो कि एउटा मुभीमा हेर्नुहुन्छ नि कसैको पनि फेसले कुनै स्वाप गर्न सक्नुहुन्छ नि, तपाईँले यही एप्लिकेसनदेखि गर्न सक्नुहुन्छ साथीहरू। यो क्र्याक भर्जन है। जस्तो कि मैले रिफेस एप्लिकेसनले खोल्छु है त, अनि त्यसपछि मैले हजुरले एउटा गरेर देखाउँछु है त। जस्तो कि कुनवाला गरिदिउँ, जस्तो कि यो सिङ्गर सङवाला न, त मैले यता साथीको फोटो चुज गरेँ, मैले चुज गर्छु आफ्नो फोटो, अनि त्यसपछि मैले यसले गर्छु क्लिक है त, मात्र यसले क्लिक गर्छु, त्यसपछि रिफ्रेसिङ गर्न स्टार्ट गर्छ, अनि यसले तपाईँको 30 सेकेन्ड या 10 सेकेन्ड अथवा 5 सेकेन्डमा भइहाल्छ। ल भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू तपाईँले यसरी कुनै पनि भिडियो फोटोसप गरेर मतलब त्यो फोटोसप गर्न सक्नुहुन्छ साथीहरू। जस्तो कि यो वाला पनि हेर्न सक्नुहुन्छ, यसले एकैछिन टाइम लिन्छ अनि यो स्टार्ट हुन्छ साथीहरू। यो अर्को डेमो है त। ल साथीहरू तपाईहरु यो एप्लिकेसनले युज गर्नु होला साथीहरू। त्यसपछि हाम्रो अर्को एप्लिकेसनको नाम हो स्विट सेल्फी। साथीहरू मैले स्विट सेल्फीले किन राखेको छु यो क्याटेगोरीमा, किनकि यसमा धेरै फिचरहरू छन् के। जबदेखि यो अपडेट भएछ त्यसपछि यसमा प्रो भर्जनमा धेरै फिचरहरू आछन् साथीहरू। मैले प्रो भर्जनको क्र्याक भर्जन लिएर आएको छु तपाईहरुलाई। जस्तो म अहिले देखाउँछु एउटा स्विट सेल्फीको प्रो भर्जनले खोल्छु म। त्यसपछि खोलिसकेपछि यसमा तपाईले धेरै किसिमको इफेक्टहरू पाउनुहुन्छ के, एकदमै इन्ट्रेस्टिङ इफेक्टहरू। तपाईले जुन स्टोरीमा हाल्नुहुन्छ नि तपाईले त्यो पनि हाल्न सक्नुहुन्छ के। जस्तो कि मैले यो जुन घुमिरहेको त्यसमा 8 वटा फोटो चुज गर्न भन्छ, त्यसैले मैले 8 वटा फोटो चुज गरिदिन्छु। एउटा दुईटा, त्यसपछि के भन्ने 3टा 4वटा 5वटा 6वटा 7वटा 8वटा है त। अनि ओके गर्छु साथीहरू। अनि एकछिन यसले टाइम लिन्छ। त्यसपछि अहिले भिडियो प्ले हुन्छ, हेर्नु होला साथीहरू। तपाईले यहीँदेखि एकदम राम्रो भिडियो बनाएर स्टोरीमा हाल्न सक्नुहुन्छ क्या आफ्नो है त। ल जस्तो कि हेर्न सक्नुहुन्छ यी साथीहरू। यसमा तपाईहरुले म्युजिक पनि पाउनुहुन्छ के है त। मेरो कानमा म्युजिक सुनिरहेको छ तर तपाईहरुले सुन्न सक्नुहुन्न, किनकि यसमा मतलब स्क्रिन रेकर्डिङ गर्दाखेरि मोबाइलको भिडियो साउन्ड यसमा रेकर्ड हुनेछ साथीहरू। त यसमा साथीहरू हेर्न सक्नुहुन्छ कि यसमा बहुत धेरै छ के।
तपाईँले यहाँदेखि जुन पनि चुज गर्नु अनि फोटो भिडियो यसमा हाल्नु अनि स्टोरीमा हाल्नुहुन्छ भने सबले यो मोबाइलमा एकदम सही लागेछ। मोबाइलमा वाला तपाईँले देखाउँछु भिडियो। यसमा 10वटा भन्छ फोटोहरू, त 10वटा फोटो चुज गरिदिउँ म। 1 2 3 4 5 साथीहरू म जे पनि चुज गर्छु। यो ऱ्यान्डमली चुज गरेको छु मैले। सो यता हेर्न सक्नुहुन्छ 10वटा भएको अनि ओके गर्छु। साथीहरू यो एप्लिकेसन युज गर्नु होला है तपाईँहरू। अनि मैले भन्नु होला कस्तो लाग्यो तपाईँलाई है त। ल साथीहरू एकैछिन टाइम लिन्छ, यसले एकैछिन टाइम लिन्छ। हेर्नु त बहुत धेरै पाउनुहुन्छ कि तपाईँले एकदम सही भिडियोहरू बनाएर स्टोरीमा हाल्न सक्नुहुन्छ कि एभ्री डे हाल्न सक्नुहुन्छ। सबै साथीहरू आजकल मान्छन् कि तपाईँले कसरी गरिराख्नु पर्छ कि। सो साथीहरू यो एपको लिङ्क पनि डिस्क्रिप्सनमा दिइहाल्छु। साथीहरू तपाईँहरूले सबै एप्लिकेसनहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। ओके, फ्रम लिङ्क गिभन इन द डिस्क्रिप्सन। ओके साथीहरू त्यसपछि हाम्रो अर्को एप्लिकेसनको नाम हो टकिङ ट्रान्सलेटर है त। साथीहरू टकिङ ट्रान्सलेटर के गर्छ भनेपछि तपाईँ कुनै पनि भाषामा बोल्नुहोस् अनि त्यसले कुनै पनि भाषामा चेन्ज गरिदिन्छ कि कन्भर्ट गरिदिन्छ, त्यसको प्रोनाउन्सिएसन पनि राखिदिन्छ। जस्तो कि मैले हजुरलाई अहिले देखाउन सक्छु। मैले ट्रान्सलेट यो एप्लिकेसन खोलेको छु अनि यता राइट साइडमा लेखेको छ नेपाली है त। तपाईँले नेपालीमा क्लिक गर्नुहुन्छ र यो नेपालीमा कन्भर्ट गरिदिन्छ, कोरियन, जापानिज, रसियन, जुन पनि साथीहरू भाषामा मतलब सबै भाषामा यसले चेन्ज गरिदिन्छ क्या। अनि यता मैले इङ्ग्लिसमा बोल्छु अनि त्यसले नेपालीमा कन्भर्ट गर्छ है त। यो एप्लिकेसन यसरी काम गर्छ। जस्तो कि म एउटा डेमो देखाउँछु, बोल्छु है त। यहाँ क्लिक गरेर बोल्छु अनि साथीहरू यता हेर्न सक्नुहुन्छ मेरो यो यसमा अहिले काम गर्दैन, किनकि साथीहरू मैले यदि अब बोल्छु भने न मेरो साउन्ड रेकर्डर यसमा काम गर्दैन, किनकि स्क्रिन रेकर्डिङ भइरहेको छ कि त्यसैले। त यदि मैले यसमा हाउ आर यु टाइप गर्छु त माथि उल्टो गरेर हेर्न सक्छु तिमीले कस्तो छ गरे क्या। सो मैले साथीहरू यो जुन छ नि यो सबै बोलेको छु कि, यो सबै बोलेको छु। हेलो गाइज वेलकम ब्याक टु च्यानल लेखेको छु नि। अनि साथीहरू मतलब यो सबैले मैले बोलेर साथी गरेको छु। तपाईँले यदि क्लिक गर्नुहुन्छ नि त यो आउँछ, यदि मैले क्लिक गर्छु भने आउँदैन, किनकि मैले साउन्ड रेकर्डिङ अन गरेको छु कि, मतलब स्क्रिन रेकर्डिङ अन गरेको छु, त्यसैले यसमा यो अहिले काम गरिरहेको छ साथीहरू है। तर तपाईँहरू ट्राई गर्नु होला साथीहरू, यो एप्लिकेसन एकदमै इम्पोर्टेन्ट एप्लिकेसन हो कि। ओके साथीहरू तपाईँहरू ट्राई गर्नु होला अनि कमेन्ट डाउन गर्नु होला कि तपाईँलाई यो एप्लिकेसन कसरी मन पऱ्यो है त अनि कतिको मन पऱ्यो है त साथीहरू। त्यसपछि हाम्रो सेकेन्ड लास्ट एप्लिकेसनको नाम हो वाइ म्युजिक। साथीहरू यदि तपाईँहरूले युट्युबदेखि भिडियोहरू डाउनलोड गर्न चाहनुहुन्छ, म्युजिकहरू डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले वाइ म्युजिकदेखि गर्न सक्नुहुन्छ। साथीहरू वाइ म्युजिक यस्तो राम्रो एप्लिकेसन हो। तपाईँले यहाँदेखि कुनै पनि भिडियोहरूलाई एचडी क्वालिटीमा साउन्ड मतलब म्युजिकहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो कि मैले यो वाला म्युजिक डाउनलोड गर्न चाहन्छु अथवा भिडियो डाउनलोड गर्न चाहन्छु, त्यसपछि तपाईँको माथि यता राइटमा हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ। तपाईँले जस्ट क्लिक गर्नुहोस् न अनि यसले डाउनलोड गर्न स्टार्ट गर्छ, इभन 4K मा के साथीहरू। ओके 4K मा साथीहरू। त्यसपछि यदि भिडियो पनि यसमा प्ले गरेर हेर्न चाहनुहुन्छ नि त यसमा क्लिक गर्नु होला अनि यसमा अप्सन आउँछ, त्यसपछि यसमा क्लिक गरेर ओके गर्नु होला है त। अनि भिडियो पनि यसैमा प्ले हुन्छ, जस्तो कि मैले यो प्ले गरेर देखाउँछु यो। ओके साथीहरू त्यसरी साथीहरू म त भन्छु जुन भिडियोमा भइगयो अनि यस्तो जुन एप्लिकेसनहरू हुन्छ नि त्यो एप्लिकेसन युज नगर्नुहोस्। तपाईँले यहाँदेखि सबै कुरा गर्न सक्नुहुन्छ। युट्युबको भिडियो डाउनलोड गर्नु चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, या फिर वाइ जुन तपाईँको MP3 हुन्छ नि त्यो MP3 पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू है त। जस्तो कि यसैमा गएर यदि मैले माथि MP4 MP3 अप्सन हुन्छ नि 6.9 MB को क्लिक गर्छु, जस्ट डाउनलोड गर्छु अनि यो स्टार्ट हुन्छ डाउनलोड गर्न। ओके तपाईँले यता डाउनलोड हेर्न सक्नुहुन्छ, यता गएर डाउनलोड म्यानेजमेन्टमा डाउनलोड भइसक्यो अनि त्यसपछि 5% 7% कन्भर्ट भइरहेको छ। ओके साथीहरू तपाईँले साथीहरू यसरी आफ्नो कुनै पनि युट्युबको भिडियोहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ बहुत इजिली तरिकाले। ओके साथीहरू अब हाम्रो लास्ट एप्लिकेसनको नाम हो जेज। साथीहरू जेज भनेको के हो, तपाईँले यदि कुनै पनि HD वालपेपर डाउनलोड गर्न चाहनुहुन्छ नि एकदम राम्रो क्वालिटीको क्या, त यो एप्लिकेसनले तपाईँले HD क्वालिटीमा राम्रो एप्लिकेसन दिन्छ है त, पुरा फुल HD मा। म तपाईँलाई देखाउँछु यसमा यस्तो राम्रो वालपेपरहरू छ। तपाईँले यहाँदेखि डाउनलोड गरेर आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ है साथीहरू। म एकैछिन तपाईँलाई देखाउँछु, यो खुल्छ। ओके साथीहरू मलाई यो एप्लिकेसन लास्टै एकदमै मन पर्यो, किनकि यसमा एकदम राम्रो फोटोहरू छ कि वालपेपरहरू छ कि, तपाईँले स्क्रिन सेभर अनि तपाईँले वालपेपरको रूपमा राख्न सक्नुहुन्छ साथीहरू। म रिट्राई गर्छु, मैले यसले पहिले पनि खोलिसकेको थिएँ। अनि यता आउनुहुन्छ, त्यसपछि यता हेर्न सक्नुहुन्छ प्रिमियम जुन प्रिमियमहरू हुन्छ नि यो साथीहरू प्रिमियम हो कि, यो क्र्याक भर्जन हो। यसमा तपाईँले
सबै पाउनुहुन्छ कि सबै हेर्न सक्नुहुन्छ। यी सबै जुन वालपेपरहरू छ नि तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई देखाउँछु कुनै एकदमै राम्रो वालपेपर। जस्तो कि बाइक मन पऱ्यो भने तपाईँले बाइकको यो राख्न सक्नुहुन्छ आफ्नो वालपेपरमा। अनि त्यसपछि मतलब सबै एकदम राम्रो यसमा वालपेपरहरू छन् के साथीहरू। त म हजुरले देखाउँछु एउटा जोकरवाला के जोकरवाला मलाई एकदमै सही लागेको थियो। कहाँ गयो यो पनि साथीहरू एकदमै राम्रो छ। यता हेर्न सक्नु साथीहरू एकदम राम्रो वालपेपरहरू छन् यसमा। अनि त मैले चुज गर्छु एउटा कुन चुज गरौँ यो सही लाग्छ यो साथीहरू। यो पनि यो ठिकै छ भनेपछि म एउटा यो हेरौँ त यो सही छ। त्यसैले मैले यसले गर्छु यसमा क्लिक अनि त्यसपछि एडजस्ट गरेर वालपेपरमा राख्छु। यसमा डन गर्छु अनि डाउनलोड एन्ड सेट गर्छु। त्यसपछि होम स्क्रिनमा राख्छु अथवा लग स्क्रिनमा पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि यसले ब्याक गर्छु त मेरो अगाडि यो वालपेपर आइहाल्छ हेर्न सक्नुहुन्छ साथीहरू। यसमा एकदमै राम्रो मतलब वालपेपरहरू छन् कि तपाईँहरूले एकचोटि ट्राई गर्नु होला। यसमाको वालपेपरहरू एकदमै राम्रो वालपेपरहरू छन् साथीहरू है त। साथीहरू आजको लागि यति नै साथीहरू। यदि भिडियो मन पऱ्यो भने यो सबै भिडियो तपाईँले आफ्नो साथीहरूले पनि सेयर गर्न सक्नुहुन्छ कि यो सबै भिडियो तिनीहरूले पनि थाहा पाओस् कि यस्तो एप्लिकेसन हुन्छ भनेर। ओके साथीहरू। त साथीहरू म अब तपाईँहरू अर्को भिडियोमा भेट्छु। तबसम्मको लागि हस् टेक केयर।